हेलो एभ्रिवान, आज चाहिँ म गाभाको तरकारी बनाएर खान लागिरहेको छु। मैले राम्रोसँग केलाएर पखाल्दै छु र अब मैले 1 ग्लास जति पानी हाले। त्यसपछि नुन अनि बेसार लगाउँदै छु। यसमा चाहिँ मैले थोरै आलु पनि मिक्स गरेको छु। यसमा चाहिँ भटमास दालहरू पनि मिक्स गरेर खान सकिन्छ। अब राम्रोसँग चलाएर यसलाई चाहिँ 2 सिटी लागिन्जेलसम्मको लागि म ग्यासमा छोड्दिन्छु। यो राम्रोसँग पाकिसकेको छ। अब चाहिँ म प्यानमा थोरै तेल हाल्दै छु। त्यसपछि मेथी अनि जुवानो, त्यसपछि सुकेको खोर्सानी अनि प्याज फुराउँदै छु। केही समयपछि यसमा अदुवा लसुनको पेस्ट पनि हालेर म राम्रोसँग चलाउँदै छु। यसमा चाहिँ मैले जिरा धनियाको धुलो पनि हालेको छु। अब काटेको टमाटर राखेर म यसलाई केही समयको लागि फ्राई हुन दिन्छु। अब चाहिँ अघिको आलु र गाभालाई म यसमा हालेर राम्रोसँग चलाउँदै छु र करिब 3 मिनेट जति म यसलाई पाक्न दिन्छु। यसलाई राम्रोसँग मिचेर लास्टमा चाहिँ यसमा कागतीको रस मिक्स गर्दैछु म। अब यो खानलाई रेडी भइसकेको छ। अब चाहिँ गाभाको तरकारीसँग खानलाई मैले मकैको थेप्लो भात पकाउन लागिरहेको छु। यसमा मैले मकैको चामल हाले अनि यसलाई राम्रोसँग चलाउँदै छु। राम्रोसँग चलाएर म चाहिँ यसलाई 15 मिनेट जति फत्किनको लागि छोडिदिँदै छु। अब यो पाकेर यतिको बाक्लो भइसकेको छ। मलाई चाहिँ पिठो लगाएको भात मनपर्ने भएकोले म चाहिँ यसमा पिठो मिक्स गर्दै छु। मैले यसमा थोरै पिठो हाले। अब चाहिँ म यसलाई राम्रोसँग चलाएर पिठोलाई मिक्स गरेर मस्काउँदै छु। अब म यसलाई मस्काएर करिब 10 मिनेटको लागि छोपेर राखिदिन्छु। अब चाहिँ करिब 10 मिनेट भइसक्यो। म यसलाई ढक्कन उगारेर फेरि राम्रोसँग एकचोटि चलाउँछु। अब चाहिँ यो सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले चाहिँ मकैको भात र गाभाको तरकारीसँग आँपको अचार, कागतीको अचार र हरियो खोर्सानी सर्भ गरिसकेँ। उहाँ चाहिँ मेरो गेस्ट हुनुहुन्छ। गाभाको तरकारी र मकैको भात खानको लागि मैले इन्भाइट गरेको। उहाँ चाहिँ खाना इन्जोय गरिराख्नु भएको छ र मैले पनि खाना सुरु गरेँ। एकदमै मिठो भयो। तपाईहरु पनि यसै गरी खानुहोला। थ्यांक यू।